नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म सस्ते नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सदनमा महत्त्वपूर्ण छलफल चल्दै गर्दा सांसदहरूको उपस्थिति भने न्यून। उठेका प्रश्नहरूको मन्त्रीहरूले दिए जवाब। सरकारका काम कारबाहीप्रति संसदको आपत्ति। बजेटको गोपनीयता भङ्ग गरेको भन्दै सदनमा मागियो अर्थमन्त्रीको राजीनामा। एमालेको अवरोधका कारण जारी छलफल प्रभावित। अर्थमन्त्रीले गरे आरोपको खण्डन। अमेरिकाको चासो र सक्रियतालाई लिएर सत्ता गठबन्धनमा विवाद। स्टेट पार्टनरसिप प्रोग्रामलाई लिएर दलहरू सशंकित। सत्ता समीकरणमा नै प्रभाव पर्ने सङ्केत। नेपाली शेयर बजार सूचक नेप्से 1.5 वर्ष यताकै न्यून बिन्दुमा। बजार 2000 अङ्कभन्दा तल झर्यो। 1 वर्षमा लगानीकर्ताले गुमाए 15 खर्बको सम्पत्ति। र विश्वकप लिग 2 अन्तर्गत नेपाल र ओमान आज भिड्दै। अङ्क तालिका सुधार्ने दुवै टिमको लक्ष्य। फुटबलमा आज राति नेपालले इन्डोनेसियाको सामना गर्ने। अब समाचार विस्तारमा। प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत विभिन्न शीर्षकहरूमाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको आज मन्त्रीहरूले जवाफ दिएका छन्। सो क्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले कागज आपूर्ति हुन नसक्दा समयमै पाठ्य पुस्तक उपलब्ध गराउन नसकिएको बताउनुभयो। उहाँले पाठ्य पुस्तक छाप्ने कागज अन्तर्राष्ट्रिय बजारबाट ल्याउनु पर्ने र सोको आपूर्ति हुन नसक्दा छपाईमा ढिलाइ भएको बताउनुभयो। त्यसैगरी पाठ्य पुस्तक छाप्ने जिम्मेवारी पाएको जनक शिक्षा सामग्री लिमिटेडका कर्मचारीहरू स्थानीय तह निर्वाचनमा जानुपर्ने स्थिति भएका कारण पनि असर परेको उहाँले उल्लेख गर्नुभयो। विद्यालय शिक्षा, उच्च शिक्षा र प्राविधिक शिक्षा, त्यसपछि सहमतिका लागि हामीले कानुन, न्याय र संसदीय व्यवस्था मन्त्रालयमा पठाइएको छ। त्यसको साथसाथै प्राविधिक शिक्षा ऐन र यो प्रतिष्ठानसित सम्बन्धित प्रतिष्ठानहरूलाई कसरी चलाउने भन्नेसित सम्बन्धित प्राविधिक यो प्रकृतिको चाहिँ खास गरी ऐनलाई पनि हामीले ड्राफ्ट गरिकन विज्ञहरूसित छलफल गरेर सहमतिको निम्ति अर्थ मन्त्रालयले कानुन मन्त्रालयमा पठाएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र लगत्तै त्यहाँबाट सहमति भएर आउँदा बित्तिकै यसै सदनमा यहाँ प्रस्तुत गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। यता खानेपानी मन्त्री उमाकान्त चौधरीले अर्बौंको लगानीमा निर्माण गरिएको मेलम्ची खानेपानी आयोजनाको सुरुङ सुरक्षाका लागि वर्षायामसम्मका लागि बन्द गर्नु परेको स्पष्ट पार्नु भएको छ। यस अवधिमा काठमाडौँवासीलाई पानीको अभाव हुन नदिन बागमतीबाट सुन्दरी जल पानी प्रशोधन केन्द्रमा पानी पठान्तर गर्ने, केयुकेएल अन्तर्गतका बोरिङहरूको क्षमता वृद्धि गर्ने र अन्य स्रोतको उपयोग गर्ने कार्यहरू भइरहेको उहाँको भनाइ छ। मेलम्चीमा आएको बाढी पहिरोबाट क्षतिग्रस्त मेलम्ची खानेपानी योजनाको पुनर्स्थापना गरी काठमाडौँ उपत्यकावासीलाई सरकारले घोषणा गरे बमोजिम नै चैत मसान्तभित्र मेलम्चीको पानी पठान्तन गरी वितरण गरिएको थियो। यस अवधिमा आयोजना अन्तर्गत हेडवर्क, सुरुङ, मेकानिकल गेट लगायत संरचनाहरूको अवस्था समेत मूल्याङ्कन गरिएको थियो। मन्त्री चौधरीले काठमाडौँ उपत्यकाको चक्रपथ भित्र खानेपानीमा सबैको सुरक्षित पहुँच पुर्याउनका लागि पाइपलाइन सञ्चालन विस्तारको काम भइरहेको पनि बताउनुभयो। उहाँले स्वच्छ खानेपानीको उपयोग गर्न पाउने नागरिकको मौलिक अधिकार भएको उल्लेख गर्दै सोही अनुसार खानेपानीको व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको पटक पटक दोहोर्याउनुभयो। यता जवाफकै क्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले आउँदो असार 15 गतेसम्म 80,000 मेट्रिक टन मल उपलब्ध हुने दावी गर्नुभयो। त्यस्तै रासायनिक मलको सट्टा नानो युरिया मल आयात भइरहेको भन्दै मन्त्री यादवले यो प्रयोग गर्न अनुरोध पनि गर्नुभएको छ। प्रतिनिधि सभामा जारी बजेटमाथिको छलफल चलिरहेको छ। छलफलमा किसानले मल नपाएको विषयदेखि अर्थमन्त्री जनार्दन शर्माले बजेट बनाउन खेताला लगाएको विषयसम्म उठिरहेका छन्।
सँगै सरकारले अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम सम्झौता गर्न लागेको विषय पनि गरम गरम बहसमा छ। तर गम्भीर विषयमा छलफल जारी रहे पनि सदनमा सांसदको सङ्ख्या भने न्यून देखिने गरेको छ। एक रिपोर्ट। स्थान काठमाडौँको बानेश्वर स्थित संघीय संसद भवन मध्याहको 12:30 बज्दै गर्दा संसदभित्र भने विभिन्न विषयमा छलफल चलिरहेको थियो। बिहान 11 बजेबाट सुरु भएको बैठकमा विनियोजन विधेयकमाथिको छलफलमाथिको जवाफले नै निरन्तरता पाएको थियो। बैठक सुरु हुनासाथ एमालेका सांसदहरू उठेर विरोध जनाएका थिए। अर्थमन्त्रीको जवाब सुन्न अस्वीकार गरेका उनीहरूले प्रधानमन्त्रीको ध्यानकर्षण गराए। अन्ततः सशर्त संसद सुचारू भयो। तर भर्खर संसद सुचारू मात्र के भएको थियो, माननीयहरूलाई भने बाहिरिने हतार भयो। संसदमा आज अर्थमन्त्रीको राजीनामाको विषयदेखि मलको विषयसम्म उठे, तर महत्त्वपूर्ण छलफलकै क्रममा अधिकांश जसो कुर्सी खाली थिए। आजको बैठकमा युवा तथा खेलकुद, शहरी विकास, कृषि तथा पशुपक्षी विकास, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, परराष्ट्र मन्त्रालय, खानेपानी, अर्थ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका मन्त्रीहरूले आफ्नो मन्त्रालयमा उठेका प्रश्नहरूको जवाब दिने सम्भावित कार्यसूची तय गरिएको थियो। मलबाबको विषयमा अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका एमालेका सांसदहरू नै कृषि मन्त्रीले उत्तर दिँदा संसदबाट बाहिरिरहेका थिए। यो नियमित प्रक्रिया भएको भन्दै फेरि फर्कने बाचासहित बाहिरिएका उनीहरू फेरि फर्किएनन्। होइन, हामी मलको कुरो होइन, हामी फेरि आउने जाने त्यो संसदमा त चलिरहने प्रक्रिया नै हो नि। अलिकति चाहिँ संख्या अलिक कम देखिरहेको छ, कसरी बुझिरहनु भएको छ तपाईँले? ठिक छ, सङ्ख्यामा फेरि अहिले हाम्रा पार्टी अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ, हामी फेरि अहिले फर्कन्छौँ। त्यही हो, अहिलेलाई एकछिनका लागि मात्रै यो काम विशेष त बाहिरभित्र त अब सांसदहरूको नियमित प्रक्रिया नै हो। बैठक सुरु भएको 1 घण्टा नबित्दै बाहिरिनेको संख्या बढ्दै थियो भने बाहिर भेटिएका एमाले सांसद रामवीर मानन्दर सञ्चारकर्मीसँग गफमा मस्त थिए। भित्र बसे निदाइने र भिडियो आउने डर भएको बताउने उनी घर गएर रेडियो र टिभीमा लाइभ हेर्ने बताउँदै थिए। निकै ढिलो गरी बैठकमा सहभागी हुन आइपुगेका एमाले सांसद डाक्टर भीम रावल पनि आलटाल गर्दै बाहिर नै थिए। बीचमा लुसुक्क पसेका केही सांसदहरू 10 मिनट पनि नबसी बाहिरिए। समय घर्किँदै जाँदा पनि संसदभित्र जाने सांसदको संख्या घटेको थिएन। कोही सिभिल अस्पतालमा कानको उपचार गराएर आउँदा ढिलो भएको भन्दै मुसुक्क हाँसेर भित्र पस्थे भने कोही आलटाल गर्दै। यसरी ढिला पुग्नेमा काङ्ग्रेस सांसद गगन थापादेखि एमाले सांसद विष्णु पौडेलसम्म थिए। निकै ढिलो गरी पुगेकी काङ्ग्रेस सांसद चित्रलेखा यादव यसलाई अन्तर्राष्ट्रिय अभ्यासकै रूपमा अर्थ्याउँदै थिइन्। माननीयहरूको अन्त धेरैतिर काम पर्नाले यस्तो हुने गरेको उनको प्रष्टीकरणका बीच एमालेका सांसद विष्णु पौडेलको बाहिरिने बेला भइसकेको थियो। के हुन्छ भने नि माननीयज्यूहरूको पनि अब विभिन्न ठाउँमा कार्यक्रमहरू हुन्छ है, मिटिङहरू हुन्छ, अब त्यता पनि जानै पर्ने हुन्छ। अब तपाईँलाई थाहा छँदैछ, जस्तो तपाईँले भन्नुभयो नि, अब एक ठाउँमा नजाँदा अब त्यहाँबाट पनि गाली पाइने, गाली खाइने होइन। अब मान्यज्यूहरूले भन्नुभयो, आउनु भएन। त्यस कारणले गर्दाखेरि अब अरू जसले कार्यक्रम गर्नुहुन्छ, अब यो संसद चलिरहेको बेलामा अब कार्यक्रमै गर्नु हुँदैन भनेर पनि भन्न सकिँदैन होइन। र यो यहाँ मात्रै होइन, यो संसारभरिकै संसदहरू यसरी नै चल्ने गर्छ। सांसदहरू सदनमा निदाउने गरेको तथा भत्ताका लागि मात्र हस्ताक्षर गर्न पुग्ने गरेको कुरा नौलो होइन, जसले जनताका विषयमा उनीहरू कति संवेदनशील छन् भन्ने प्रश्नाउँदै आएको छ। जुन प्रवृत्ति जनजीविका तथा राष्ट्रिय स्वाधीनता जस्तो विषयमा छलफल भइरहेको अवस्थामा पनि दोहोरिएको छ। अब बाँकी समाचार। रातारात मन्त्रालयमा अमुक व्यक्तिलाई प्रवेश दिएर करका दर परिवर्तन गर्न लगाएको भन्दै अर्थमन्त्री शर्मा गम्भीर विवादमा तानिएका छन्। यसअघि पनि उनी रोकिएको रकम फुक्का गराउन दबाब दिने राष्ट्र बैंकका गभर्नर प्रकरण लगायतका विवादास्पद निर्णय गरेका कारण पटक पटक आलोचित बन्ने गरेका छन्। यो सँगै शर्मालाई राजनीतिमा राजीनामा दिन दबाब परेको छ। यद्यपि शर्माले आफूमाथि लागेको आरोपको खण्डन गरेका छन्। एक रिपोर्ट। बजेटको गोपनीयता भङ्ग गरेको खबर बाहिरिएपछि अर्थमन्त्री जनार्दन शर्मा फेरि विवादमा तानिएका छन्। बजेट निर्माणको अन्तिम दिन अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराई राजस्वका दर हेरफेर गरेको विषयबारे खुलासा भएपछि अर्थमन्त्री शर्माको चौतर्फी आलोचना भइरहेको छ। यसअघि पनि राष्ट्र बैंकले रोकेर राखेको रकम फुक्का गर्न दबाब दिने, राष्ट्र बैंकका गभर्नरलाई कारवाही गर्ने जस्ता कार्यले मन्त्री शर्मा विवादमा फँसेका थिए। सङ्कटग्रस्त अर्थतन्त्र सुधार गर्न नसकेको भन्दै आलोचना खेपेका शर्माको यही श्रृङ्खलाबद्ध विवादास्पद कामका कारण पदबाट हटाउनु पर्ने दबाब बढेको छ।
यस विषयमा सदनमा समेत कुरा उठेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभा बैठकमा अर्थमन्त्रीको जवाब सुन्न नै अस्वीकार गरेको छ। खेताला लगाएर बजेटमा राजस्वको दरहरू परिवर्तन गरेको विषयमा स्पष्टीकरण नआएसम्म अर्थमन्त्रीको जवाब नसुन्ने एमाले सांसदहरूले बताएका छन्। बैठक सुरु भए लगतै नेकपा एमालेका तर्फबाट पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले बजेटको विषय राष्ट्रिय सुरक्षा जत्तिकै गोपनीय विषय भएको बताएका थिए भने अर्थमन्त्री पदमा बस्न नमिल्ने जिकिर गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाको समेत ध्यान आकर्षण गराएका थिए। यो कस्तो किसिमको संलग्नता र साँठगाँठमा भएको हो यसको जानकारी चाहियो संसदलाई। त्यसकारणले म यहाँहरूलाई अहिले के भन्न चाहन्छु भने यति गम्भीर प्रश्न उठेपछि नैतिक रूपले अर्थमन्त्री त्यो पदमा बस्नको लागि सक्षम हुनुहुन्छ, लायक हुनुहुन्छ, यसको जवाब संसदलाई चाहिन्छ। र म प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गर्न चाहन्छु, सम्मान्य प्रधानमन्त्रीको, कि यति गम्भीर प्रश्नमा प्रधानमन्त्रीले यसको जवाफदेही लिनुपर्छ कि पर्दैन। यो केवल अर्थमन्त्रीको मात्रै विषय हो कि के हो, यसको जानकारी संसदलाई चाहिन्छ। अर्थमन्त्री जनार्दन शर्माले भने बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई संलग्न गराएको भन्ने कुरा अत्यन्तै भ्रामक, झुटा र कपोकल्पित भएको भन्दै त्यसको खण्डन गरेका छन्। उनले मंगलबार प्रतिनिधि सभा बैठकमा समय माग गरेर बोल्दै बजेट निर्माणका लागि अर्थ मन्त्रालयमा अर्थ सचिव र राजस्व सचिवको नेतृत्वमा टिम परिचालन हुने र उनीहरूले तयार गरेको बजेटमा अर्थमन्त्रीको हैसियतमा आफूले सरकारको नीति तथा भिजन मात्रै दिने अधिकार भएको र सोही अनुसार काम गरिएको बताए। अर्थमन्त्री शर्माले कार्य सम्पादन नियमावलीले आफूलाई बजेट निर्माण गर्नका लागि अधिकार दिएको र सोही अधिकार मात्रै आफूले प्रयोग गरेको पनि पटक पटक दोहोर्याएर चोखिने प्रयास गरे। कुनै मान्छे रातको 12 बजे आएर चलखेल गर्यो भन्ने सन्दर्भमा जुन विषय उठेको छ यो अत्यन्त भ्रामक, कपोलकल्पित एउटा झुट्टा कथा बनाइएको छ। यसको म खण्डन गर्न चाहन्छु, खारिज गर्न चाहन्छु। अर्थमन्त्रीको हैसियतले जुन कार्य सम्पादन के नियमावली छ त्यसको आधारमा प्राप्त भएको जिम्मेवारीप्रति उत्तरदायी भएर बजेट बनाइएको कुरा पनि यहाँ स्पष्ट गर्न चाहन्छु। कुनै पनि अनाधिकारी व्यक्तिले बजेट बनायो भन्ने कुरा झुट्टा र भ्रामक भएको कुरा म स्पष्ट गर्न चाहन्छु। धन्यवाद। विवादमा तानिएपछि अर्थमन्त्री शर्मालाई माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत भेट गरेका छन्। उक्त भेटमा प्रचण्डले अर्थमन्त्रीको कार्यशैलीप्रति रोष प्रकट तथा राजीनामाको सुझाव समेत दिएको बताइएको छ। त्यस्तै माओवादीकै नेताहरूले पनि मन्त्री हेरफेर हुन सक्ने विषयलाई नकारेका छैनन्, जसले कुनै आरोपमा नभई स्वइच्छामै मन्त्री परिवर्तन गरिएको देखिने गरी व्यवस्थापन गर्ने माओवादी केन्द्रको तयारी हुन सक्ने विश्लेषण सुरु भएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। निर्वाचन आयोग नेपालले आगामी मङ्सिर महिनाको पहिलो सातासम्म प्रदेश र संघीय निर्वाचन गर्ने गरी तयारी थालेको छ। आज पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आसन्न प्रदेश र संघको निर्वाचन आगामी मङ्सिर महिनाको पहिलो सातासम्म गर्ने गरेर आयोगले आन्तरिक तयारी थालेको बताउनु भएको हो। उहाँले आयोगले एकै चरणमा निर्वाचन गर्दा मङ्सिरको पहिलो सातासम्म निर्वाचन गर्ने गरी आन्तरिक तयारी गरेको पनि बताउनु भयो। प्रवक्ता पौडेलले आयोगले सरकारलाई निर्वाचन कानुन बमोजिम दिएको परामर्शमा सरकारले निर्वाचनको मिति घोषणा गर्ने भएकाले आयोगको आन्तरिक तयारी गरिरहेको पनि स्पष्ट पार्नु भयो। अब आन्तरिक र अनौपचारिक छलफलमा अहिले पनि आयोग एकै चरणमा निर्वाचन हुनुपर्छ भन्नेमै छ र एकै चरणमा निर्वाचन गर्दा मङ्सिरको फर्स्ट विकसम्म निर्वाचन गर्ने गरी आन्तरिक तयारी गरेको छ र अब यस सम्बन्धमा आयोगले सरकारलाई निर्वाचन कानुनहरू बमोजिम आयोगको परामर्शमा सरकारले निर्वाचनको तिथि घोषणा गर्ने भएको हुनाले आयोगले परामर्श यही मैले अहिले भने बमोजिम परामर्श दिने गरी आयोगले आन्तरिक तयारी गरिराखेको छ। उहाँले निर्वाचन आयोग नेपालले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनलाई मध्यनजर गरी असार 1 गतेदेखि मतदाता नामावली सङ्कलन र अध्यावधि गर्ने कार्यक्रम सुरु गर्ने बताउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय अमेरिकी चासो र सक्रियताले विभिन्न शंका उब्जाइरहेको छ। नेपालमाथि प्रभाव पार्ने शालीन अमेरिकी गतिविधिले झस्काइरहेका बेला सैन्य गतिविधि नै चलाउने गरी अमेरिकाले प्रस्ताव गरेको छ, जसले गठबन्धन दलहरूबीच दरार देखिन थालेको छ। एक रिपोर्ट।
पुरानो कूटनीतिक इतिहास निरन्तर उच्च स्तरको सहयोगका कारण नेपाल अमेरिका बीचको कूटनीतिक सम्बन्ध फरक र महत्त्वपूर्ण मानिन्छ। तर पछिल्लो समय बदलिँदो विश्व भू राजनैतिक प्रभावमा नेपाल अमेरिका सम्बन्ध पर्न थालेको छ। शक्ति राष्ट्र अमेरिका उदयमान चीनलाई घेराउ गर्न भारत प्रशान्त क्षेत्रीय रणनीति इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतका विभिन्न योजनाहरू कार्यान्वयन गराउन लागि परेका छन्। एमसीसी अनुमोदनपछि नेपाल पनि यो रणनीतिमा जोडिएको छ। सडक र सदन दुवै विभाजित भए पनि विशुद्ध आर्थिक सहयोगको दावी गर्दै अमेरिकी दबावमै 12 बुँदे व्याख्यात्मक घोषणा सहित एमसीसी अनुमोदन गरिएको थियो। एमसीसी अनुमोदनपछि नेपालमा अमेरिकी प्रभाव बढ्दो छ। नेपालमा उच्च स्तरीय अमेरिकी भ्रमण बाक्लिएको छ। सरकारको कूटनीतिक व्यवहारमाथि नै प्रश्न उठिरहेका छन्। कुनै छिमेकीलाई चिडाउने, कुनै छिमेकीलाई रिझाउने ढङ्गले हामी गइरहेका छौँ। यो उचित भएन, बिल्कुलै उचित भएन र यसले हामीलाई चाहिँ समस्यामा पार्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। ऋणको कुरा होस्, अनुदानको कुरा होस्, मेरिट बेस हुनुपर्छ। हाम्रो राष्ट्रिय हितमा छ र किनभने नेपालको बाह्य आर्थिक सहायता नीति छ, नेपालको परराष्ट्र नीति छ, नेपालको राष्ट्रिय सुरक्षा नीति छ। यी तीनटा कुराले मोस्टली हाम्रा बाह्य सम्बन्धहरूलाई चाहिँ कन्डक्ट गर्छन्। वर्तमान सरकार एउटा छिमेकी राष्ट्रलाई खुसी पार्ने र अर्कोलाई चिड्याउने काम गरेको आरोप लागिरहेकै बेला इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत अमेरिकी सेनाले प्रस्ताव गरेको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्बन्धी समझदारी पत्रको मस्यौदा सार्वजनिक भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा सकारात्मक देखिएका छन्। अमेरिकी सेनाले प्रस्ताव गरेको उक्त रणनीतिक सम्झौता नेपालका लागि घातक हुने धारणा सामाजिक सञ्जालमा व्यक्त भइरहेका छन्। युएस आर्मी पेसिफिकका कमान्डर कमान्डो जर्नेल चार्ल्स ई फ्लिन स्वदेश फर्के लगत्तै समझदारी पत्र सार्वजनिक भएपछि कूटनीतिक क्षेत्रमा हलचल मचेको छ। सरकारको चर्को आलोचना सुरु भएको छ। एसपीपी सम्झौतामा हस्ताक्षर गर्नु पूर्व त्यसभित्रको संवेदनशीलताप्रति सरकार गम्भीर हुनुपर्ने, हुबहु हस्ताक्षर गर्न नहुने कतिपयको जोड छ। एमसीसीमा सबैले उठाएको एउटा ठुलो चाहिँ प्रश्न थियो नि, त्यो प्रश्नलाई चाहिँ यहाँ आएर चाहिँ के भयो, मिल्न आयो, जुन एमसीसीमा कहीँ उल्लेख छैन। अब त्यसले गर्दाखेरि नेपाली भूमिमा अथवा नेपाली बाहिरका अमेरिकन सेना बस्न पाउने भयो र अमेरिकन सेनाले चाहिँ नि प्रदेश सरकार अथवा नेपाल सरकारसँग चाहिँ नि सहमति लिएर जमिन किन्न पाइने भयो। उनीहरूको काम जे बनाउनुको लागि ब्यारेक स्यारेक आदि इत्यादि बनाउनुको लागि त्यो किन्न पाइने भयो। यो चिज नेपाललाई कति सुहाउँदिलो हुन्छ, कति हितकर हुन्छ। चीन र भारत जस्ता विश्वशक्ति राष्ट्रको बीचमा रहेको नेपालका लागि सन्तुलित सम्बन्ध पहिलो शर्त हो। हाम्रो विदेश नीति यसैमा अडेको छ। एमसीसी सम्झौता अनुमोदनसँगै अमेरिकाले एसिया प्रशान्त क्षेत्रमा देखाएको चासोमा नेपाल पनि जोडिएको छ। त्यसैले राष्ट्रहितलाई सर्वोपरि ठानी सन्तुलित सम्बन्ध र कूटनीतिक परिपक्वतामा सरकार गम्भीर बन्न जरुरी छ। नेपाली भूगोल र इतिहास सुहाउँदो कूटनीतिक सम्बन्धमा सरकारको ध्यानाकर्षण हुन जरुरी छ। असारको दोस्रो साता अमेरिका भ्रमणको तयारीमा रहेका प्रधानमन्त्री देउबा अझ गम्भीर हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शर्पा, काठमाडौँ। नेपाल र अमेरिका बीच द्विपक्षीय कूटनीतिक सम्बन्ध स्थापना भएको 75 वर्ष पुरा भयो। पुरानो कूटनीतिक इतिहास निरन्तर उच्च स्तरको सहयोगका कारण दुई मुलुक बीचको कूटनीतिका सम्बन्धमा फरक र महत्त्वपूर्ण पनि मानिन्छ। तर एमसीसी पास भए यता अमेरिकाको बढ्दो चासो र संवेदनशील कूटनीतिक क्षेत्र सञ्चालनमा देउवा सरकारको अपरिपक्वताले देश नै भड्खालोमा पर्ने चिन्ता बढेको विज्ञ बताउँछन्। एक रिपोर्ट। पुरानो कूटनीतिक इतिहास निरन्तर उच्च स्तरको सहयोगका कारण नेपाल अमेरिका बीचको कूटनीतिक सम्बन्ध फरक र महत्त्वपूर्ण मानिन्छ। तर पछिल्लो समय बदलिँदो विश्व भू राजनैतिक प्रभावमा नेपाल अमेरिका सम्बन्ध पर्न थालेको छ। शक्ति राष्ट्र अमेरिका उदयमान चीनलाई घेराउ गर्न भारत प्रशान्त क्षेत्रीय रणनीति इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतका विभिन्न योजनाहरू कार्यान्वयन गराउन लागि परेका छन्। एमसीसी अनुमोदनपछि नेपाल पनि यो रणनीतिमा जोडिएको छ। सडक र सदन दुवै विभाजित भए पनि विशुद्ध आर्थिक सहयोगको दावी गर्दै अमेरिकी दबावमै 12 बुँदे व्याख्यात्मक घोषणा सहित एमसीसी अनुमोदन गरिएको थियो। एमसीसी अनुमोदनपछि नेपालमा अमेरिकी प्रभाव बढ्दो छ। नेपालमा उच्च स्तरीय अमेरिकी भ्रमण बाक्लिएको छ।
सरकारको कूटनीतिक व्यवहारमाथि नै प्रश्न उठिरहेका छन्। एमसीसीमा सबैले उठाएको एउटा ठुलो चाहिँ प्रश्न थियो नि, त्यो प्रश्नलाई चाहिँ यहाँ आएर चाहिँ के भयो, मिल्न आयो, जुन एमसीसीमा कहीँ उल्लेख छैन। अब त्यसले गर्दाखेरि नेपाली भूमिमा अथवा नेपाली बाहिरका अमेरिकन सेना बस्न पाउने भयो र अमेरिकन सेनाले चाहिँ नि प्रदेश सरकार अथवा नेपाल सरकारसँग चाहिँ नि सहमति लिएर जमिन किन्न पाइने भयो, उनीको काम जे बनाउनको लागि ब्यारेक स्यारेक आदि इत्यादि बनाउनको लागि त्यो किन्न पाइने भयो। यो चिज नेपाललाई कति सुहाउँदिलो हुन्छ, कति हितकर हुन्छ। वर्तमान सरकार एउटा छिमेकी राष्ट्रलाई खुसी पार्ने र अर्कोलाई चिड्याउने काम गरेको आरोप लागिरहेकै बेला इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत अमेरिकी सेनाले प्रस्ताव गरेको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्बन्धी समझदारी पत्रको मस्यौदा सार्वजनिक भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा सकारात्मक देखिएका छन्। अमेरिकी सेनाले प्रस्ताव गरेको उक्त रणनीतिक सम्झौता नेपालका लागि घातक हुने धारणा सामाजिक सञ्जालमा व्यक्त भइरहेका छन्। युएस आर्मी पेसिफिकका कमान्डो जर्नेल चार्ल्स ई फ्लिन स्वदेश फर्के लगत्तै समझदारी पत्र सार्वजनिक भएपछि कूटनीतिक क्षेत्रमा हलचल मचेको छ। सरकारको चर्को आलोचना सुरु भएको छ। एसपीपी सम्झौतामा हस्ताक्षर गर्नु पूर्व त्यसभित्रको संवेदनशीलताप्रति सरकार गम्भीर हुनुपर्ने, हुबहु हस्ताक्षर गर्न नहुने कतिपयको जोड छ। कुनै छिमेकीलाई चिडाउने, कुनै छिमेकीलाई रिझाउने ढङ्गले हामी गइरहेका छौँ। यो उचित भएन, बिल्कुलै उचित भएन र यसले हामीलाई चाहिँ समस्यामा पार्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। ऋणको कुरा होस्, अनुदानको कुरा होस्, मेरिट बेस हुनुपर्छ। हाम्रो राष्ट्रिय हितमा छ र किनभने नेपालको बाह्य आर्थिक सहायता नीति छ, नेपालको परराष्ट्र नीति छ, नेपालको राष्ट्रिय सुरक्षा नीति छ। यी तीनटा कुराले मोस्टली हाम्रा बाह्य सम्बन्धहरूलाई चाहिँ कन्डक्ट गर्छन्। चीन र भारत जस्ता विश्वशक्ति राष्ट्रको बीचमा रहेको नेपालका लागि सन्तुलित सम्बन्ध पहिलो शर्त हो। हाम्रो विदेश नीति यसैमा अडेको छ। एमसीसी सम्झौता अनुमोदनसँगै अमेरिकाले एसिया प्रशान्त क्षेत्रमा देखाएको चासोमा नेपाल पनि जोडिएको छ। त्यसैले राष्ट्रहितलाई सर्वोपरि ठानी सन्तुलित सम्बन्ध र कूटनीतिक परिपक्वतामा सरकार गम्भीर बन्न जरुरी छ। नेपाली भूगोल र इतिहास सुहाउँदो कूटनीतिक सम्बन्धमा सरकारको ध्यानाकर्षण हुन जरुरी छ। असारको दोस्रो साता अमेरिका भ्रमणको तयारीमा रहेका प्रधानमन्त्री देउबा अझ गम्भीर हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शर्पा, काठमाडौँ। अब बाँकी समाचार। त्रिभुवन चन्द्र बहुमुखी क्याम्पस त्रिचन्द्र कलेजको पुनर्निर्माणको माग गर्दै विद्यार्थीले विरोध प्रदर्शन गरेका छन्। नजिकै रहेको धरहरा र रानीपोखरी पुनर्निर्माण भइसक्दा विद्यार्थीको शैक्षिक गुणस्तर सुधारेर विद्यार्थीलाई योग्य बनाउने शैक्षिक संस्था बन्न नसक्नु दुःखद भएको विद्यार्थीहरूले बताएका छन्। एक रिपोर्ट। त्रिचन्द्र कलेज पुनर्निर्माणको माग गर्दै विद्यार्थीहरूले सडकमै पढेर विरोध जनाएका छन्। क्याम्पसका भौतिक संरचनाको पुनर्निर्माण हुन नसक्दा विद्यार्थी जीर्ण कक्षा कोठामा बसेर अध्ययन गर्न बाध्य छन्। कलेजमा अध्ययनरत विद्यार्थी भवन कुन बेला भत्किन्छ भन्ने डरमा पढ्नु परेको बताउँछन्। भवनका कक्षा कोठामा पानी परेको बेला पानी चुइने गरेको उनीहरूले बताए। अध्ययनका लागि क्याम्पस पस्ने विद्यार्थीको संख्या बढिरहे पनि भवन भत्किएर खस्ने हो कि भन्ने डरमा कलेजमा बस्नै डर लाग्न थालेको विद्यार्थीको गुनासो छ। त्रिचन्द्र कलेज चाहिँ लामो समय 6 वर्ष पहिला 2072 सालको भूकम्प पश्चात भत्किएर रेड स्टिकर लगाएको भवन छ, घण्टाघर पट्टिको बिल्डिङ, र त्यो बिल्डिङ बनाउने जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पाएको हो। तर पुनर्निर्माण प्राधिकरणले चाहिँ काम गरेन र उसको म्याच चाहिँ गत पौषमा 78 को पौषमा सिधियो। त्यसपछि जिम्मा पाएको शिक्षा मन्त्रालयले पनि 6 महिना बितिसक्दा पनि यसको बारेमा न कुनै शोध न कुनै खोज, यसको बारेमा कुनै पनि आएर काम सुरु गरेको छैन। विद्यार्थीहरूले सत्तामा पुगेपछि आफैले पढेको घर बिर्सिने परिपाटी रहेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको यसमा कुनै चासो नदेखिएको बताए। उनीहरूले नजिकै रहेको धरहरा र रानीपोखरी भन्दा विद्यार्थीको शैक्षिक गुणस्तर सुधार्ने र विद्यार्थीलाई योग्य बनाउने शैक्षिक संस्था बन्न नसक्नु दुःखद रहेको बताए। प्रदर्शनका क्रममा बोल्दै त्रिचन्द्र बहुमुखी क्याम्पसका विद्यार्थी गोविन्द्र कोइरालाले 2072 सालको भूकम्पपछि रातो स्टिकर लगाएर राखिएको भवन निर्माणको काम अहिलेसम्म सुरु नहुँदा कक्षा कोठाको अभाव भएको र विद्यार्थीहरूले उठेर पढ्नुपर्ने बाध्यता रहेको बताए। विद्यार्थी जस्तो मान्छेले विद्यार्थीलाई पढ्नलाई चाहिने भने
क्याम्पस हो होइन। तर हामी यहाँ पढ्दै गर्दा 2072 सालको भूकम्पले चाहिँ जुन चाहिँ यहाँको संरचनाहरू नै तहस नहस छ, पानी पर्दा पानी चुइन्छ, ढुङ्गा खस्छ होइन। उताको त्यो बिल्डिङ नै कोल्याप्स भइसक्यो, यो बिल्डिङ कतिखेर कोल्याप्स पनि थाहा होइन। हामीलाई चाहिँ पढ्दै गर्दा चाहिँ एउटा मनमा चाहिँ के त्रास हुन्छ भन्दाखेरि कतिखेर हामी पढ्दा पढ्दै पुरिनियो, त्यो त्रास लिएर चाहिँ हामी पढ्नु बाध्य थियो। मनमा कुनै त्रास भएर पढ्न त सकिँदैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निर्माणको जिम्मा पाएको र गत वर्षसम्म नबनाइएपछि शिक्षा मन्त्रालयले नै भवन निर्माण गर्ने जिम्मा पाए पनि अहिलेसम्म कुनै पहल कदमी नभएको आरोप पनि विद्यार्थीहरूले लगाएका छन्। कलेजका भवनहरू निर्माण नहुँदा विद्यार्थी सडकमा आउनु परेको विद्यार्थीहरूले बताएका छन्। हाम्रो त्रिचन्द्र कलेज मुलुककै पुरानो कलेज त्रिचन्द्र कलेज करिब 105 वर्ष भइसक्यो यो कलेज स्थापना भएको। अहिलेसम्म कुनै पनि भवनहरू निर्माण भएन। पुरानो भूकम्प आयो, 72 सालमा भूकम्प आयो, निर्माण भएन। हामीलाई कलेजमा बस्ने जियोलोजी डिपार्टमेन्ट अरू डिपार्टमेन्टहरू भत्किए, यताउता भई पुनर्निर्माण भएन। आज दुःखको कुरा भन्नुपर्छ, हामी विद्यार्थीहरू जसको अत्यन्तै महत्त्वपूर्ण समय छ, कसैको इक्जाम आइरहेछ, विभिन्न समय यो महत्त्वपूर्ण समयमा पनि हामीले हाम्रो त्रिचन्द्र बचाइदिनु पर्यो, हाम्रो त्रिचन्द्रलाई चाहिँ यस्तो अवस्था जीर्ण अवस्थाबाट पुनर्निर्माण गरिदिनु पर्यो भनेर विद्यार्थीहरू सडकमा बसेर आज किताब पढेर हामीले त्यसरी विरोध जनाउनु परेको छ। त्यस्तै क्याम्पसका सुरक्षा गार्ड जीवन लामाले आर्थिक अवस्था सम्पन्न नभएका विद्यार्थी पनि अध्ययन गर्ने शैक्षिक संस्था नबन्नु दुःखको कुरा भएको बताए। उनले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पनि सोही विद्यालयमा अध्ययन गरेको तर अहिले चासो नदिएको बताए। प्रधानमन्त्री शेरबहादुर देउवा पनि त्रिचन्द्र क्याम्पसकै उत्पादन भएको भन्दै प्रधानमन्त्रीले विद्यालय बनाउन चासो नदिनु दुःखको कुरा भएको बताए। अनि अब हेर्दै गर्दा शेरबहादुर देउवा पनि यहीँ पढ्नुभयो, गगन थापा त मलाई खास यहीँ पढ्नुभयो। गगन थापाले म सस्तोमा चाहिँ हुँदा पनि भेट्न जान्छु दाइ, यस्तो बोल भनेर म सल्लाह पनि दिन्थेँ दाइलाई। अनि अहिले अब यत्रो भइसक्यो, गगन थापाले पनि हेर्नु न, उहाँ पनि अब सरकारकै अब महामन्त्रीमा चाहिँ अस्ति महाधिवेशन जित्नुभयो भन्दै गर्दा यो त्रिचन्द्र चाहिँ सबै बनाउँदाखेरि मलाई दुःख लाग्यो। मेरै आँखा अगाडि दरबार हाई स्कुल बन्यो। लामाले आफूले क्याम्पसमा काम गरेको 20 वर्ष भइसकेको भन्दै आजसम्म कुनै सरकारी निकायले अनुगमन नगरेको बताए। उनले विद्यार्थी उठेर र शिक्षकले माइकबाट अध्यापन गराउनु पर्ने बाध्यता रहेकाले पदासीन सरकारी कर्मचारी र सरकार पक्षले विद्यालय बनाउन लाग्नुपर्नेमा जोड दिए। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री बिमला ओलीलाई महिला तथा बालबालिकालाई हातपात गरेको आरोपमा प्रहरीले नियन्त्रणमा लिएको छ। उनको गैर जिम्मेवारपनको कारण देखाउँदै नेकपा एमाले भने उनको राजीनामा माग गरेको छ। एक रिपोर्ट। लुम्बिनी प्रदेशकी राज्य मन्त्री बिमला खत्री ओलीले आज बिहानै तुलसीपुर 5 मा ताण्डव देखाइन्। सरकारी गाडीमा झण्डा हल्लाउँदै पिएसओ शहीद प्रेमी भनिने एकराज बस्नेतको घरमा पुगेकी उनले एकराजका श्रीमती र छोरीमाथि नै हातपात गरिन्। झण्डावाल गाडीमा मन्त्री आउँदा सर्वसाधारणले घरबाट चियाउनु स्वाभाविकै हो। बिहान 8 बजेतिर मन्त्री गाडी रोकेर सिधै एकराजको घरमा पसिन्। उनी पस्ने बित्तिकै घरभित्र कोलाहल मचियो। छिमेकको घरबाट चियाउँदै गरेका छरछिमेकका मान्छेहरू एकराजको घरमा पुगे। एकैछिनमा ठुलै भिड जम्मा भएपछि प्रहरी नै बोलाउनु पर्यो। वरपरका छिमेकी जम्मा हुँदै गर्दा एकराजको घरमा पसेकी मन्त्री ओलीले भित्र रडाको मच्चाइसकेकी थिइन्। ठुलै शिकारको लागि बाघले आक्रमण गरेको शैलीमा भित्र छिरेकी उनले कोठामा पुगेर झुल च्यात्नेदेखि मेरो श्रीमान एकराज खोइ भन्दै उनकै श्रीमती र छोराछोरीमाथि कुटपिट गरिछिन्। अनि गेटलाई म गयो पोरिसम्म ढगल भन्छ बाहिरबाट ढोका सोका खोले अनि भित्र आउनु बेला यहाँनिर ढोका गयो सब यस्तै यस्तै मेरो एकराज खै भनिकन सब यहाँको फाली च्याते अनि भित्र गएर त्यो झुल पनि च्याते। झुल फाली कि फालिन कि हुइछ झुल पनि। अनि मैले मेरो लुगा मैले किन्दा लुगा भनिकन त्यहाँ लुगा सुगा सब थिए, लुगा सब फाली हाने मलाई यति भन्दाखेरि अनि हाने मलाई यहाँ गालम पनि हानी, यहाँ मेरो लुगा पनि च्याते छ। एउटा लुगा नानलाई सुत्दा हानी चाहिँ भित्र बसे नानीलाई अनि लुगा सुगा लगाएर ड्रेस लगाएर ठिक्क थिएन नानी अनि नानलाई सुत्दा हानी चाहिँ अनि नानी सुत्दा रुन्थे, बाबुले सुत्दा थाहा छ। बाटोबाटै झम्टिँदै आएकी बिमला तिनै व्यक्ति हुन् जति बेला एकराजसँगको चुम्मा चाटीवाला फोटो सार्वजनिक हुँदा यो चुनावी फन्डा भएकोले आफूलाई फसाउन खोजिएको भन्दै ढाकछोप गरिन्। तर अहिले यिनको हरकतले पदीय मर्यादाको धज्जी उडेको छ। त्यति मात्रै होइन, अर्काको पति खोज्न गएको बात पनि लागेको छ।
बिमलालाई नचिन्ने सायद कमै होलान्। यिनको विगतदेखिको धुमिल भएको व्यक्तिगत छवि नै यिनको परिचय बनेको छ। व्यक्तिको चरित्रको विषयमा धेरै टिक्का टिप्पणी गर्नु वाञ्छनीय नहोला, तर सरकारी गाडीमा कथित प्रेमी भनिएका अर्काको श्रीमती खोज्दै बिरालो रिसाएर खाँबो चितुरेको शैलीमा अर्काको घरमा पुगेर झुल च्यात्नु चाहिँ उदेक लाग्दो कुरा हो। योभन्दा अगाडि चुम्बन गरेको फोटो बाहिरिएपछि दुवैजना एकअर्काको बचाउमा लागेका थिए। बिमलाले एकराजको गालामा चुम्बन गरेको फोटो सार्वजनिक भएपछि एकराजले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै बिमलालाई दिदी भनेर सम्बोधन गरे। उनले बिमला नाताले मेरो दिदी हो, मेरो फेसबुक कसैले ह्याक गरेर फोटो एडिट गरेर भ्रमको खेती गरेकोले दुखित छु भनेका थिए। बिमलाले झन कारबाहीको माग नै गरिन्, तर त्यही बिमला अहिले मेरो श्रीमान भन्दै एकराजको घरको ढोका ढकढक्याउन पुगेपछि धेरैले अहिले दालमा केही कालो छ भन्ने भेउ पाएका छन्। तमासा देखाएर जङ्गिँदै एकराजको घरमा छिरेकी राज्यमन्त्री ओलीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। एकराजको घरमा छिरेकी उनलाई प्रहरीले पहरा दिएर जिल्ला प्रहरी कार्यालय तुलसीपुर पुर्याएको छ। राज्यमन्त्री ओलीमाथि एकराजकी श्रीमतीले मुद्दा हाल्ने तयारी गरेकी छिन्। प्रेममा अन्धो भएर अर्काको लोग्नेलाई मेरो भन्दै जाँदा मन्त्रीको पद खोसिने सङ्केत देखिएको छ भने उनलाई यो मुद्दा भारी पर्ने देखिएको छ। शरीरमा वस्त्र लगाएर मात्र इज्जत झाँकिँदैन भन्ने कुराको हेक्का नराख्दा आज राज्यमन्त्रीको आफ्नो इज्जत नामेट गरिन् पदीय मर्यादाको पनि धज्जी उडाएकी छिन्। अब पालो आर्थिक समाचारको। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 माथि छलफल भएको छ। आज सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा बीमा सम्बन्धी कानुनलाई संशोधन र एकीकृत गर्न बनेको विधेयक 2075 माथि पनि छलफल भएको हो। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले विधेयकमाथि भएको छलफलको प्रतिवेदन समितिमा प्रस्तुत गर्नुभयो। उहाँले विधेयकको विधि निर्माणपछि सच्याउनुपर्ने शब्दावलीहरूको बारेमा समितिलाई जानकारी गराउनुभयो। त्यस्तै 2075 असार 27 दर्ता भएको बीमा सम्बन्धी विधेयक अहिलेसम्म पनि अघि बढ्न सकेको छैन। सरकारले सञ्चालन गरेका स्वास्थ्य बीमा कार्यक्रमलाई अर्थ मन्त्रालयले प्राधिकरणको छाताभित्र ल्याउने कोसिस गरे पनि हाल चलिरहेको स्वास्थ्य बीमा कार्यक्रम यथावत अवस्थामा राख्न दिने गरी अर्थ समितिले लगभग सहमति जुटाएको छ। यद्यपि यो विषय छलफलकै क्रममा रहेकाले औपचारिक निर्णय भने भइसकेको छैन। नेपाल स्टक एक्सचेन्ज नेप्सेको ओह्रालो यात्रा आज पनि कायमै रहेको छ। यसअघि 3200 बिन्दुसम्म पुगेको नेप्से पछिल्लो समय निरन्तर गिरावट हुँदा 2000 बिन्दुभन्दा तल झरेको हो। 18 महिनाकै न्यून बिन्दुमा नेप्से झरेको छ। गत भदौ 3 गते बिहिबार नेप्से उच्च बिन्दुमा पुगेको थियो। त्यस दिन नेप्से 3227.11 बिन्दुमा पुगेर नयाँ रेकर्ड कायम गरेको थियो। तर आज नेप्से 36.07 अङ्कले घटेर 1996.26 बिन्दुमा झरेको हो। त्यस्तै कारोबार रकम पनि 1 अर्बमा खुम्चिएको छ। गत साउन 31 गते आइतबार नेप्सेमा सर्वाधिक कारोबार भएर नयाँ रेकर्ड कायम भएको थियो। त्यस दिन नेप्सेमा 21 अर्ब 64 करोड 76 लाख बराबरको कारोबार भएको थियो। तर आज नेप्सेमा 1 अर्ब 18 करोड 55 लाख रुपियाँ बराबरको मात्रै कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। लडाईँ भइरहेको युक्रेनी सहर सेभेरोडोनेस्कका सबै पुलहरू ध्वस्त भएको स्थानीय गभर्नरले बताएका छन्। गभर्नर सेर्हेई हाइडाईले सहरलाई पूर्ण रूपमा विच्छेद गरिएकाले त्यहाँ आपूर्ति व्यवस्था मिलाउन र नागरिकहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्न अब असम्भव भएको बताए। उक्त पूर्वी युक्रेनी सहरमा भीषण लडाईँ भइरहेको छ। त्यहाँ रुसले आफ्नो सेनालाई सैन्य केन्द्रहरूबाट बाहिर निकालेको युक्रेनी अधिकारीहरूले बताएका छन्। हप्तौँदेखि कब्जामा रहेको उक्त सहर कब्जा गर्नु रुसका लागि उच्च सैन्य लक्ष्य बनेको बीबीसीले जनाएको छ। उक्त क्षेत्रका धेरैजसो भूभागहरू रुस समर्थित पृथकतावादीहरूद्वारा नियन्त्रित छन्। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सेभेरोडोनेस्का सहरमा युद्धको मानवीय मूल्य डरलाग्दो भएको बताएका छन्। युक्रेनी सेनाले हर तर्फबाट रुसी सेनासँग लडिरहेको उनले बताएका छन्। विवरणहरूमा जनाइए अनुसार उक्त सहरको लगभग 70% हिस्सा अब रुसी नियन्त्रणमा पुगेको छ।
अब पालो खेल समाचारको। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिजका लागि अमेरिकामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज तेस्रो खेल खेल्दैछ। टेक्सास स्थित मोसो क्रिकेट मैदानमा नेपालले आज राति ओमान विरुद्ध प्रतिस्पर्धा गर्नेछ। नेपाल र ओमान बीचको खेल नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। ओमान विरुद्ध मैदान उत्रिँदा नेपाल सिरिजमा पहिलो जितको खोजीमा हुनेछ। नेपाल ओमानलाई हराउँदै 2 अङ्क जोड्न चाहन्छ। त्यस्तै नेपाल ओमान विरुद्ध पहिलो खेलमा बेहोरेको हारको बदला पनि लिन चाहन्छ। सिरिज अन्तर्गत पहिलो खेलमा नेपाललाई ओमानले 13 रनले हराएको थियो। एएफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत नेपालले आज इन्डोनेसिया विरुद्ध प्रतिस्पर्धा गर्दैछ। कुवेतको जाबिर अल अहमद स्टेडियममा नेपालले तेस्रो तथा अन्तिम खेलमा इन्डोनेसियाको सामना गर्नेछ। नेपाल र इन्डोनेसिया बीचको खेल नेपाली समयअनुसार राति 1 बजे सुरु हुनेछ। बलियो टिम इन्डोनेसिया विरुद्ध नेपाल उत्कृष्ट प्रदर्शन गर्ने योजनासहित मैदान उत्रिनेछ। नेपाल पहिलो जितको खोजीमा समेत छ। यसअघि नेपालले लगातार 2 खेल गुमाइसकेको छ। इन्डोनेसिया 2 खेलमा 3 अङ्क जोडेर तेस्रो स्थानमा छ। अब पालो मौसम सम्बन्धी जानकारीको। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सदनमा महत्त्वपूर्ण छलफल चल्दै गर्दा सांसदहरूको उपस्थिति भने न्यून। उठेका प्रश्नहरूको मन्त्रीहरूले दिए जवाफ। सरकारका काम कारबाहीप्रति सांसदको आपत्ति। बजेटको गोपनीयता भङ्ग गरेको भन्दै सदनमा मागी अर्थमन्त्रीको राजीनामा। एमालेको अवरोधका कारण जारी छलफल प्रभावित। अर्थमन्त्रीले गरे आरोपको खण्डन। अमेरिकाको चासो र सक्रियतालाई लिएर सत्ता गठबन्धनमा विवाद। स्टेट पार्टनरशिप प्रोग्रामलाई लिएर दलहरू सशंकित। सत्ता समीकरणमा नै प्रभाव पार्ने सङ्केत। नेपाली शेयर बजार सूचक नेप्से 1.5 वर्ष यताकै न्यून बिन्दुमा। बजार 2000 अङ्कभन्दा तल झर्यो। 1 वर्षमा लगानीकर्ताले गुमाए 15 खर्बको सम्पत्ति। र विश्वकप लिग 2 अन्तर्गत नेपाल र ओमान आज भिड्दै। अङ्क तालिका सुधार्ने दुवै टिमको लक्ष्य। फुटबलमा आजै राति नेपालले इन्डोनेसियाको सामना गर्ने। हवस् त यो हो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन। हेर्दै गर्नुहोला। नमस्कार।